सद्भावको जुहारी खेल्दैछ देश मेरो, पिठो नमुची रोटी बेल्दैछ देश मेरो। ईर्ष्या र द्वेष घृणा बढ्दैछ यो जुनीमा, ईर्ष्या र द्वेष घृणा बढ्दैछ यो जुनीमा। आफन्तकै कुटाई झेल्दैछ देश मेरो। हाँस्दैछ भित्र भित्रै अन्योल राजनीति, आफै टुक्रिन जालो जेल्दैछ देश मेरो। पिठो नमुची रोटी बेल्दैछ देश मेरो। चाला भयो कुचाला ठुला बडाहरूको, चाला भयो कुचाला ठुला बडाहरूको। पाङ्ग्रा झिकेर गाडी ठेल्दैछ देश मेरो। पिठो नमुची रोटी बेल्दैछ देश मेरो। नारा छ अग्रगामी हातेर पाखुरेको, नारा छ अग्रगामी हातेर पाखुरेको। गणतन्त्रको चुनौती छेल्दैछ देश मेरो। पिठो नमुची रोटी बेल्दैछ देश मेरो। आफन्तकै कुटाई झेल्दैछ देश मेरो। आफै टुक्रिन जालो जेल्दैछ देश मेरो। पाङ्ग्रा झिकेर गाडी ठेल्दैछ देश मेरो। कविवर हुसैन खानको यो मिठो गजलका साथसाथै म प्रिय साहित्यानुरागी मनहरूमा म सुदर्शन पौड्यालको हार्दिक हार्दिक नमस्कार। आज पनि सधैँको आइतबार जस्तै यहाँहरूको समक्ष नेपाली साहित्य सुधाको यो आँगनमा साप्ताहिक रचना वाचनको कार्यक्रम सिर्जनाका आवाजहरू लिएर आइपुगेको छु। यसबेला नेपाली समयअनुसार बेलुकीको 6 बजिसकेको छ र यहाँ बेलायतका घडीहरूमा अपराह्न 12:15 बजेको छ। आफ्ना कुनै पनि विधामा रच्नुभएका रचनाहरूका साथ यहाँहरूलाई सहभागी हुन म हार्दिक आमन्त्रण गर्छु। यस कार्यक्रममा यो सिर्जनाका आवाजहरू नेपाली साहित्य सुधाको आँगनमा प्रस्तुत हुने साप्ताहिक कार्यक्रम हो र यसमा यहाँहरूकै रचनाहरू यहाँहरूकै आवाजमा वाचन गर्नको लागि पनि म यहाँलाई हार्दिक आमन्त्रण गर्छु। जोडिनको लागि मलाई रिक्वेस्ट पठाउनुहोला। म प्रविधिले साथ दिएसम्म, समयले साथ दिएसम्म अवश्य पनि यहाँलाई जोड्नेछु। त्यसै गरी यस कार्यक्रमलाई लाइक, कमेन्ट र सेयर गरेर सहयोग गर्नुहुन पनि म हार्दिक अनुरोध गर्छु यहाँहरूलाई। र अबदेखि यो कार्यक्रमका रेकर्डेड बसाइहरू युट्युबमा पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि दिएको लिङ्कमा गई मेरो च्यानललाई फलो, सब्सक्राइब र कमेन्ट गरिदिनु पनि हार्दिक अनुरोध छ। यति भन्दै म यहाँ आएका कमेन्टहरूमा आँखा दौडाउन चाहन्छु। लक्ष्मण पौड्याल सर आइसक्नु भएको छ र नमन सर भन्नुभएको छ। लक्ष्मण सर, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा, यहाँलाई हार्दिक नमन गरे। जोडिन मिल्छ भनेर सोध्नु भएको छ। अवश्य मिल्छ, किन मिल्दैन थियो। यहाँहरूकै रचना सुनाउनको लागि नै यो कार्यक्रम सिर्जनाका आवाजहरू यहाँ समक्ष आएको हो। म यहाँलाई अवश्य जोड्नेछु। त्यसै गरी लक्ष्मण पौड्याल सरले जीवनको तिर्सना शीर्षकको रचना पठाउनु भएको छ। म यसलाई पनि वाचन गर्ने चाँजो मिलाउनेछु अवश्य पनि। भरत आचार्य सर यस नेपाली साहित्य सुधाका एडमिन पनि हुनुहुन्छ। नमस्कार, शुभ सन्ध्या, हार्दिक स्वागतम समस्त स्रष्टाहरूमा भन्नुभएको छ। यहाँलाई पनि हार्दिक स्वागत छ सर यस कार्यक्रममा आइदिनु भयो। यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। त्यसै गरी भरत आचार्य सरले पनि कविता पठाउनु भएको छ। म यस कवितालाई अवश्य वाचन गर्नेछु। र अहिलेलाई लक्ष्मण पौड्याल सरले जोडिन मिल्छ भनेर भन्नुभएको थियो। म उहाँलाई जोड्ने चाँजो मिलाउने तर्खरमा छु। जोडिनको लागि लक्ष्मण सर कृपया रिक्वेस्ट पठाउनुहोला। यहाँको डिभाइसमा भएको
बटन थिच्नु होला। त्यसो भयो भनेदेखि मलाई सजिलो हुन्छ यहाँ जोड्नको लागि। र यसै पनि म प्रयासरत छु। मलाई यहाँ अप्सन आइरहेको छैन। कृपया यहाँले सुरु गर्नुभयो भने सजिलो हुन्थ्यो। म अहिलेलाई यहाँले नै लेख्नु भएको यो रचना, यहाँले पठाउनु भएको रचना जीवनको तृष्णा वाचन गर्ने सुरसारमा छु। लक्ष्मण पौड्याल यो पहिलो पटक जोडिँदै हुनुहुन्छ मलाई लाग्छ यस कार्यक्रममा। यदि होइन रहेछ भने म माफी चाहन्छु मेरो सम्झनामा भएसम्म। र उहाँ म्यानमारदेखि हुनुहुन्छ र उहाँले रचना पठाउनु भएको छ जीवनको तृष्णा। फरक विचार बोकेर बेग्लै सिद्धान्तको नूतन घुम्टोभित्र चुनौतीका प्रश्नहरूले उत्तर खोज्नेछन् तिमी र मसँग। आफ्नो हिस्सा माग्नेछन् जिन्दगीको बीच मार्गमा। मार्न पल्केका बिना हतियार रेत्न पल्केका ती जनावरहरूले तिमी र मलाई मार्दैनन् भन्ने कुनै विकल्प नै छैन। हिजो एउटै आँगनभित्र आत्मीयताको भाव बोकेर, हिजो एउटै आँगनभित्र आत्मीयताको भाव बोकेर चङ्गा जस्तै उड्ने रहर आज चुडिएको छ। तिम्रो लोचनको अगाडि लट्टाको डल्लो वर्षौंदेखिको प्यास मेटाउन कहाँ सकिन्छ र आँसुका धाराहरूले जीवनको तृष्णा। वर्षौंदेखिको प्यास मेटाउन कहाँ सकिन्छ र आँसुका धाराहरूले जीवनको तृष्णा। अमृतको अपेक्षा गरेर विष बनाउने चेष्टा गरेका ती बनैयाहरूलाई राको लिएर लखेट्नुपर्छ। यो देशबाट, यो राष्ट्रबाट, यो समाजबाट तिमी र मैले एकताको माला उनेर वीरताको भाव बोकेर नाङ्गिएको गगनभित्र नाङ्गिएर हिँड्ने यस्ता पाखण्डीहरू बाँचेर पनि केही हुँदैन। मात्र पृथ्वीको भार हुन्, संसारका धब्बा हुन्, समाजको कोलाहल हुन् र राष्ट्रका दुच्छर हुन्। यस्तालाई त आजैबाट लखेट्नु पर्छ तिमी र मेरो आँगनबाट। यो साह्रै नै भावपूर्ण कविता लक्ष्मण पौड्यालज्यूले म्यानमारबाट पठाउनु भएको थियो। यहाँलाई धेरै धेरै धन्यवाद छ यति मिठो रचनाको लागि। यति टाढाबाट हामीलाई सम्झेर यति मिठो रचना प्रस्तुत गर्नुभयो, मलाई वाचन गर्ने सौभाग्य दिनुभयो। धेरै धेरै नमन गरे यहाँलाई। अघि नै भन्नुभएको थियो जोडिन मिल्छ भनेर, जोड्नको लागि रिक्वेस्ट पठाउनुमा हार्दिक अनुरोध गर्छु। यहाँको आफ्नै आवाजमा आफ्नै रचनाहरू सुनिनको लागि म व्यग्र छु। त्यसै गरी आएका रचनाहरूलाई निहाल्दा भरत आचार्य सरले पनि एउटा कविता पठाउनु भएको छ। मैले यो कविता वाचन गर्ने सुरुमा छु। प्लिज मलाई सर नभन्नु है। भरत सरका रचनाहरू साह्रै नै चोटिला, साह्रै नै व्यङ्ग्यात्मक र रमाइला हुन्छन्। मैले यो रचना बारम्बार पढिसकेको हुँ र फेरि पनि यस कार्यक्रममा वाचन गर्ने मौका दिनुभएकोमा, यस कार्यक्रममा होइन मैले फेसबुकमा पढेको हुँ र यस कार्यक्रममा वाचन गर्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। भरत सर, प्लिज मलाई सर नभन्नु है। प्लिज मलाई अब नि सर नभन्नु है। म त सर्दै पित्तैमा पुगेको मान्छे। जन्मेको केही महिनामा नै बामे सर्यो भनेर बा आमाले खुसी मनाए। छरछिमेक र आफन्तलाई समेत सुनाए। अलि जान्ने भएपछि अलि उता सर भने। स्कुलमा बेन्च थोरै विद्यार्थी धेरै थियौं। यताका साथीले उता सर भन्थे, उताका साथीले
यता सर भन्थे, मिलेसम्म प्रतिवाद नगरी सर्दिन्थे पनि। सर्दा सर्दै क्लास चढ्दै गएँ, सर्दा सर्दै कलेजसम्म सर्ने भएँ। कलेजमा परिवेश अलि फरक पाएँ, कलेजमा परिवेश अलि फरक पाएँ। कलेजमा थरी थरीका शंकाए हुँदा रहेछन्, उब्जनीका हिसाबले जमिन वर्गीकरण गरे जस्तो। अब्बल दोयम सिम चार, आफू परियो फेल डिभिजनको माफ गर्नुहोला, आफू परियो फेल डिभिजनले हुत्याएर गान्धी डिभिजनमा सारिदिएको मान्छे। उता पनि कहिले सिमतिर कहिले चारतिर जेन तेन सर्दै लड्दै पढ्दै गरियो। सबै क्षेत्रमा उता सर भने पनि कलेजका च्याउसरीका युनियनले भने सर यता भनेर हुरुक्कै गर्थे। त्यही गुणको बदला लेवी तिरी दिन्थे पनि अरू चासो थिएन, लड्ने भिड्ने गरिएन। त्यतिका सरी पढेको बढेको मान्छे म, त्यतिका सरी पढेको बढेको मान्छे म, पढेको पढेको मान्छे भएरै होला एउटा सरकारी आयोगले पत्यायो। स्थायी नियुक्ति दियो, कार्यालय तोक दियो, शाखा दियो, शपथ खुवायो। तोकेको कामकाज तोकेको ठाउँमा गर्नेछु गराउनेछु, तोकेको कामकाज तोकेको ठाउँमा गर्नेछु गराउनेछु। त्यतिका सरी पढेको बढेको मान्छे म, पढेको पढेको मान्छे भएरै होला एउटा सरकारी आयोगले पत्यायो। स्थायी नियुक्ति दियो, कार्यालय तोक दियो, शाखा दियो, शपथ खुवायो। तोकेको कामकाज तोकेको ठाउँमा गर्नेछु गराउनेछु, त्यस्तै बेहोराको शपथ थियो। अब त सर्न पर्दैन कि भन्नेमा ठुक्क थिए पनि। तर सोचे झै रहेनछ, बिहान 10 बजेदेखि 5 बजेसम्म सर भन्नेको धुइरो एकातिर, तोक आदेश निर्देशन अर्कातिर। सर भन्नेको धुइरो एकातिर, तोक आदेश निर्देशन अर्कातिर। फाइल कहिले यता सर, फाइल कहिले उता सर। नियममा छ यो सर, माथिको आदेश यो छ सर। कहिले त म कुन सर हो के सर हो भनेर हाजिर कपी र नियुक्ति पत्र नै हेर्न पर्ने। यही क्रमले सर्दा सर्दै तराईदेखि हिमालसम्म सरियो, यही क्रमले सर्दा सर्दै तराईदेखि हिमालसम्म सरियो। अहिले एउटा धन्यवाद पत्र पाएको छु, जता सर भन्यो उतै आज्ञाकारी भई सरेकोमा प्लिज अब त सर नभन्नु है। साह्रै नै रमाइलो, साह्रै नै मिठो रचना भरत आचार्य सरको। प्लिज मलाई सर नभन्नु है भनेर भन्नुभएको थियो। मैले माफ गर्नुहोला, पुनः यहाँलाई सर भने, बानी लागेको, के गर्नु। धेरै धेरै धन्यवाद यति मिठो रचनाको लागि भरत आचार्यज्यू। त्यसै गरी कविराज बोहराज्यूले हेरिरहनु भएको छ, यहाँलाई हार्दिक स्वागत छ र वाओ भन्नुभएको छ। अवश्य पनि यो रचना साह्रै नै चोटिलो, साह्रै नै रमाइलो थियो। अन्जु काफ्लेज्यूलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा। उहाँ मेरी बहिनी हुनुहुन्छ। दुर्गा छेत्रीज्यू आउनुभएको छ, नमन सम्पूर्णमा भन्नुभएको छ। यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा दुर्गा सर। म यहाँका आफ्नै आवाजमा सुमधुर रचनाहरू सुन्नको लागि व्यग्र छु। हरिलाल शर्मा सर पुनः आउनुभएको छ। हरिलाल शर्मा सर, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। उहाँले एउटा रचना पठाउनु भएको छ, विद्या महिमा शीर्षकको। म अवश्य यसलाई वाचन गर्नेछु। कविराज बोहराले वाओ गुरु भन्नुभएको छ र हरिलाल शर्मा सरले सुदर्शन सर लगायत सबैमा हार्दिक नमन भन्नुभएको छ। यहाँलाई पनि हार्दिक स्वागत छ, हार्दिक नमन पुनः एकपटक यहाँलाई। र दुर्गा छेत्री सरले बेजोड रचना भन्नुभएको छ, अवश्य पनि
साह्रै नै मिठो रचना थियो। यहाँनिर मैले रिक्वेस्ट पाएको छु, दुर्गा छेत्री सर कार्यक्रममा जोडिनुको लागि रिक्वेस्ट पठाउनु भएको छ। म उहाँलाई अप्रुभ गर्दैछु। नमस्कार सर, यहाँलाई हार्दिक स्वागत छ पुनः एकपटक कार्यक्रममा। कालको पर्खाइमा बाँच्नु कठिन रहेछ जिन्दगी, कालको पर्खाइमा बाँच्नु कठिन रहेछ जिन्दगी, पल पलको तडपाइमा बाँच्नु कठिन रहेछ जिन्दगी, कालको पर्खाइमा बाँच्नु कठिन रहेछ जिन्दगी, पल पलको तडपाइमा बाँच्नु कठिन रहेछ जिन्दगी, के गर्नु खै मृत्युसँग लड्दा लड्दै पनि आखिर, के गर्नु खै मृत्युसँग लड्दा लड्दै पनि आखिर, यमराजलाई दिएको भरपाईमा बाँच्नु कठिन रहेछ जिन्दगी, पल पलको तडपाईमा बाँच्नु कठिन रहेछ जिन्दगी, हेर्नुस् मलाई कालको पर्खाइमा बाँच्नु कठिन रहेछ जिन्दगी। कार्यक्रम सञ्चालक आदरणीय गुरु लगायत यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व सम्पूर्णमा सन्ध्याकालीन साहित्यिक अभिवादन विगत 6 वर्षदेखि ओछ्यानमा परिरहेको दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनु होला। मेरो आवाज सुनिरहनु भएको छ? हजुर, सुनिएको छ। अलि मधुरो छ तर सुनिएको छ। मलाई जोड दिनुभयो, हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज मैले 100% मेरो यथार्थमा लेखिएको गजल लिएर आएको छु। कसैलाई चोट पर्न गए क्षमा चाहन्छु, वाचन गर्ने अनुमति चाहन्छु। हजुर हजुर, अवश्य अवश्य। किन मलाई जिउँदो छँदै मार्यो जिन्दगीले, किन मलाई जिउँदो छँदै मार्यो जिन्दगीले, संसार जित्ने चाहना थियो हार्यो जिन्दगीले, किन मलाई जिउँदो छँदै मार्यो जिन्दगीले, संसार जित्ने चाहना थियो हार्यो जिन्दगीले, साहित्यमा माथि पुग्ने, साहित्यमा माथि पुग्ने चाहना थियो मेरो, साहित्यमा माथि पुग्ने चाहना थियो मेरो, खुट्टा तान्दै ओह्रालोमा झार्यो जिन्दगीले, किन मलाई जिउँदो छँदै मार्यो जिन्दगीले, गन्तव्यमा पुग्नलाई निस्किएको हुँ पदयात्रामा, गन्तव्यमा पुग्नलाई निस्किएको हुँ पदयात्रामा, काँडे तार र सिउँडी बारले बार्यो जिन्दगीले, खुट्टा तान्दै ओह्रालोमा झार्यो जिन्दगीले, जिन्दगीमा रमाउने इच्छा थियो यही भूमिमा, जिन्दगीमा रमाउने इच्छा थियो यही भूमिमा, तर मलाई नर्क बसाई सार्यो जिन्दगीले, काँडे तार र सिउँडी बारले बार्यो जिन्दगीले, आज टेक्छु भोलि टेक्छु, आज टेक्छु भोलि टेक्छु पाइला भन्दा भन्दै, आज टेक्छु भोलि टेक्छु पाइला भन्दा भन्दै, 6 सालदेखि झुक्क्याएर टार्यो जिन्दगीले, तर मलाई नर्क बसाई सार्यो जिन्दगीले, मेरो पनि इच्छा थियो, हो हजुर मेरो पनि इच्छा थियो उपनाम सुन्दर लेख्ने, मेरो पनि इच्छा थियो उपनाम सुन्दर लेख्ने, जिउँदो लास्ट लेख्न बाध्य पार्यो जिन्दगीले, 6 सालदेखि झुक्क्याएर टार्यो जिन्दगीले, किन मलाई जिउँदो छँदै मार्यो जिन्दगीले, संसार जित्ने चाहना थियो हार्यो जिन्दगीले, संसार जित्ने चाहना थियो हार्यो जिन्दगीले। धन्यवाद। साह्रै नै चोटिलो, साह्रै नै हृदयस्पर्शी रचना सुनाउनुभयो सर। म यहाँप्रति कृतज्ञ छु, यहाँलाई हार्दिक नमन। यति मिठा रचनाहरू मैले अघिल्लो हप्ता पनि भनेको थिएँ, कसरी आउँछन् यस्ता भावहरू, र अवश्य पनि जिन्दगीमा थुप्रै चोटहरू, थुप्रै दुःखहरूको सामना हामीले गर्नुपर्छ र हामी धेरैले गर्छौँ, तर यस्तै मिठो भावहरूमा, यति मिठा शब्दहरूमा यो चोटहरूलाई उनेर रचना प्रस्तुत गर्ने सामर्थ्य कला सबैमा हुँदैन। त्यसको लागि म हार्दिक नमन गर्छु यहाँलाई पुनः एकपटक। फेरि पनि भन्न चाहन्छु,
यो सबै पीडा र हजुरहरूको स्नेहले जन्मिएको शब्दहरू हो। मेरो आदरणीय गुरुहरू हजुर साहित्यमा कलम चलाउनु हुने सम्पूर्ण मेरा गुरु हुनुहुन्छ। मैले बार बार भन्दै आएको छु, म एक अनपढ हो। म ओछ्यानमा परेपछि मैले मेरै छोरासँग अलिअलि पढेर लेख्न सिकेको हुँ, मन भुलाउन। अहिले यहाँसम्म आइपुग्नु यहाँ सम्पूर्ण हजुरहरूको देन हो। मलाई जोडेर मेरो रचना मेरै मुखार बिन्दुबाट वाचन गर्ने अवसर जुटाइदिनु भएकोमा हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपाली साहित्यलाई दुनियाँसम्म फैलाउनु पर्दछ भनेर सेयर गर्नुहुने सम्पूर्णलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मेरो रचनामा प्रतिक्रिया दिनुहुने उहाँले दिनुभएको प्रतिक्रिया मैले आशीर्वाद सम्झेर ग्रहण गर्नेछु। त्यही आशीर्वादलाई मैले शिरोधार्य गरेर नै अगाडि जाने बाटो देख्ने हो। फेरि पनि अर्को दिन भेट्ने बाचा गर्दै सम्पूर्णको पल शुभ रहोस् अहिलेलाई ओझेलिन चाहन्छु। जय साहित्य। हजुर जय साहित्य। उहाँ हुनुहुन्थ्यो दुर्गा क्षेत्री सर। साह्रै नै मिठो, साह्रै नै हृदयस्पर्शी रचना सुनाउनु भयो। अब यहाँनिर हरिलाल शर्मा सर पनि आइपुग्नु भएको छ जोडिनको लागि, र म उहाँलाई जोड्ने तर्खरमा छु। सर नमस्कार है। सर नमस्कार, यहाँलाई पुनः स्वागत छ यस कार्यक्रममा। एकदमै धन्यवाद, आभारी छु हजुरप्रति। कार्यक्रममा सर नमस्कार है। सर नमस्कार, यहाँलाई पुनः स्वागत छ यस कार्यक्रममा। भर्खरै जोडिन पाइयो, कार्यक्रम भर्खर सुरु भएको छ हजुर। र यो सुरुमै अत्यन्तै मार्मिक कविता सुन्न पाइएको छ। हजुर। अलिकति आफूलाई दुःख पनि लागेको छ। अब के गर्न, जिन्दगी भनेको यस्तै रहेछ। भोलि के हुन्छ भन्ने कुरो कसैलाई पनि थाहा छैन। हजुर। भोलिको के कुरा गर्नु, अहिले एकछिनपछि के हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन। यो जिन्दगी भनेको यस्तै हो। अब सबैका सपना हुन्छन्, रहर हुन्छन्। अब के भनौँ, अब दुःख लाग्छ। हजुर। दुःख लाग्छ के भने मिठो रचना सुन्न पाइयो। दैवले पनि सायद चाहिँ राम्रै मान्छेलाई मर्का दिन्छ कि जस्तो लाग्यो। हजुर। यस्तै हो। अब त्यही भन्छु। म हरि शर्मा, मेरो जन्मस्थान बागलुङ गलकोट। अहिले म अमेरिकाको मिशिगनमा छु। हजुर। अब सुदर्शन सरलाई त धेरै भइसक्यो, सायद थाहा पाउनु नै भएको छ भन्छु मैले। म गलकोटे हुँ। गलकोट चाहिँ बागलुङबाट अहिले चाहिँ 2.5 घण्टादेखि 3 घण्टा लाग्छ, मध्यपश्चिम पर्छ। अब मैले के भनौँ, मर्न त पर्छ नै, तैपनि मर्न पर्दैन कि भनेर कहिलेकाहीँ हामीहरू रचना पनि लेख्छौँ अनि त्यसपछि वाचन पनि गर्छौँ। हुन त समाजमा भएका कुराहरू मर्न पर्छ भनेर नकोट्याए पनि हुने, तर आफूलाई त कोट्याउन मन लाग्छ। हजुर। अब हामीहरूको त्यो जिनमै छ सर। प्रकृतिले नै हामीलाई त्यस्तो बनाएको छ कि हामीहरू यो मर्ने कुरालाई अलिकति टाढिन्छ। सबैलाई थाहा छ मर्नुपर्छ भन्ने, नत्र होइन हामी सबैले मर्नुपर्छ एक दिन भनेर भनेर बस्ने हो भनेदेखि हाम्रो मानव सभ्यताको विकास यहाँसम्म पुग्दैन थियो। एकदमै सर, मलाई त मर्नुपर्छ भनेर यो सत्तातिर डुल्नेहरू छन् नि हो, उनीहरूले थाहा पाइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ। हामीहरू त केही पनि होइनौँ। उनीहरूले हामीहरूलाई मर्नुपर्छ भनेर थाहा पाउने अनि दुर्गा सरको जस्तो स्थिति तिनीहरूको हुने भए कति मजा हुन्थ्यो। त्यस्तो पो लाग्छ त वाक्क पर्दाखेरि। मैले एउटा व्यङ्ग्य कविता नै लिएर आएको छु सर, यसलाई वाचन गर्ने अनुमति चाहन्छु। यो कुरौटे ढेडुवा डुल्दैछ भतुवा भनेर चाहिँ लेखेको छु। अब यो अर्थ लगाउने जिम्मा पाठकको हो, जता जसरी अर्थ लगाउनुहोस्, मैले केही पनि भनिनँ। मेरो काम चाहिँ लेख्ने मात्रै। कसैले
लगाउनु होला, कसैले कता अर्थ लगाउनु होला, यहाँहरूकै जिम्मा। कुरौटे ढेडुवा डुल्दैछ बतुवा लोकछन्द झ्याउरेमा छ। हजुर म सुरु गरेँ है त सर। हजुर हजुर अवश्य। मानिसहरू बनेको देख्छौ आकुल व्याकुल, ढेडुवाहरू कुर्सीको लागि बनेका पागल, कुरौटे ढेडु मानिस माथि कुल्चेर नाच्दैछ, हातको माछो उम्केर गयो सानाले डाक्दैछ, हातको माछो उम्केर गयो सानाले डाक्दैछ, आफू र आफ्नो गुटको लागि आराम बिराम, आफूको लागि सफल पार्यो आहार विज्ञान, आनन्ददायी आमोदी हुने कपोल कल्पना, साउने भेल जनको आँसु आदान प्रदान, उच्चता बोध गर्दैछ ढेडु आहार बिहार, उत्तरदायी पटक्कै छैन आचार विचार, उदासीनता जगमा देख्छौ जनता बिचरा, असमर्थता लुकायो ढेडु गर्दैछ प्रचार, असमर्थता लुकायो ढेडु गर्दैछ प्रचार, गरेको देख्छौ अरौटे साथ ओहोर दोहोर, कुरौटे गर्छ कुराको वर्षा, कुरौटे गर्छ कुराको वर्षा अत्यन्तै प्रचार, कुरौटे गर्छ कुराको वर्षा ओसारो पसारो। यहाँनिर मैले अलिकति छुटेछ मेरो। कुरौटे गर्छ कुराको वर्षा ओसारो पसारो, गरिबहरू बाटोमा गर्छन् ललौरी बिलौरी, गुडमा कठै रोएका देख्छौ बचेर बचेरी, ढेडुवाहरू बसेर गर्छन् आमोद प्रमोद, आफूको लागि प्रशस्त धन आफल ताफल, विधवा गर्छिन् कुनामा बसी अलाप बिलाप, ढेडुवाहरू चुनाव भन्दै चहक महक, आमोद पोख्न नपाई रुन्छिन् उदारवादिता, असुरहरू गरेर मख असुर विवाह, खै कति गरौँ जगमा हामी अलना बिलना, खै कति गरौँ जगमा हामी अलना बिलना, ढेडुले बानी सुधारिदेओस् छ शुभकामना, ढेडुले बानी सुधारिदेओस् छ शुभकामना, ढेडुले बानी सुधारिदेओस् छ शुभकामना, छ शुभकामना। हस्त धन्यवाद सर। हजुर धेरै धेरै साह्रै नै मिठो, साह्रै नै रमाइलो। यहाँका रचनाहरू धेरै जसो व्यङ्ग्यात्मक र रमाइला हुन्छन्, साह्रै नै मनपर्छ। होइन, मैले लोक छन्दमा लेखेँ भने म व्यङ्ग्य नै लेख्न मन पराउँछु सर। म शास्त्रीय छन्दमा लेखेँ भने हजुर
अरू कुराहरूलाई लेख्छु, मेरा शब्दहरू पनि त्यस्तै किसिमको हुने गर्छन्। हजुर अब यो लोक छन्द मैले विशेष गरी चाहिँ नि यस्तै मनका भावनाहरू, यो लोकको भाषा हो नि, त्यो भएको भएर मैले जस्ताको तस्तै उतार्न मन पराउँछु। किनभने यो मैले बोलेको होइन, यो चाहिँ सबै सम्पूर्ण लोकले बोलेको हो। यो लोकको बोली हो। यदि कसैले गएर जनताहरूलाई चाहिँ सोध्यो भने हजुर अथवा मानिसहरूलाई सोध्यो भने उनीहरूले प्रष्ट उत्तर दिनेछन्। हो त्यति भने यो चाहिँ कता अर्थ लगाउने, अब त्यो चाहिँ लगाउनेको जिम्मा हो। मैले त्यसरी टिकाएको छैन। त्यो हजुर चाहिँ व्यङ्ग्यको मर्म होइन, व्यक्तिलाई टिकाउनु अथवा कसैलाई चाहिँ व्यक्तिगत लान्छन लगाउनु। अब अवश्य व्यङ्ग्यले जता लान्छ, अब जसरी अर्थ लगाउनुहुन्छ पाठकहरूले त्यही नै उहाँहरूको हजुर कुरा हो। हो किनभने मैले कसैको मर्यादा हनन गर्दिनँ। व्यक्तिगत रूपमा मैले सबैलाई अत्यन्तै प्रेम गर्छु हजुर र कुनै पनि व्यक्ति एउटा ईश्वरको अंश हो र कोही ठुलो सानो हुँदैन, सबै समान छन्, सबैलाई समान रूपमा सम्मान गर्नुपर्छ भन्ने मेरो मान्यता हो। यदि कसैलाई मेरो रचनादेखि चित्त दुखेमा यहाँहरूले पनि अर्को रचना राखेर यसैको प्रत्युत्तर हजुर हजुर दिनुभयो भने अवश्य म असाध्यै राम्रो आइडिया सर। यो हजुर यसो गर्दाखेरि यो एक त साहित्यको लागि मलजल पनि हुन्छ होइन। हजुर हजुर एकदमै एकदमै म स्वागत गर्छु। मलाई कसैले आलोचना गरेर गाली गरेर के फरक पर्दैन, कसैले लाइक गरेर वाह वाह गरिदिएर पनि त्यति धेरै फरक पर्दैन। किनभने म वाह वाहको लागि पनि लेख्दिनँ। कसैले प्रशंसा गरेर माथि चढ्ने अनि त्यसपछि कसैले चाहिँ गाली गरेर अथवा लाइक केही पनि नगरेर चाहिँ तल खस्ने होइन। म मेरो रचना चाहिँ लगातार नो म्याटर वाट चाहिँ लेखिरहेकै हुनेछु हजुर र लेखिरहेको। त्यो चाहिँ मलाई प्रेरणा अर्को कुनै स्रोतबाट आएको छ, यो कसैको ताली र गालीले आएको प्रेरणा होइन। त्यति भने सर। अनि मेरो पछाडि कति साथीहरू हुनुहुन्छ, म अब आफै लोभ गर्नु त भएन। अझ एउटा रचना चाहिँ सुनाउने मौका मिल्छ भने अहिले गरौँ, नभए अहिलेलाई म छुटौँ सर। के छ अवस्था हेर्नुहोस्, अवस्था हेरेर चल्नुपर्छ। हजुर यदि अन्यथा मान्नुहुन्न भनेदेखि म यहाँलाई पछि समयले साथ दियो भने जोड्छु। एकदमै अत्यन्तै हो, सोही चाहना छ मेरो पनि हजुर सर। किनभने मेरो कारणले कति चाहिँ बगबग गर्यो अथवा चाहिँ सबै यसैले चाहिँ एकलौटी गर्यो भनेर मैले हजुरको कार्यक्रमलाई बुझ्नेहरूले त त्यसो गर्नुहुन्न। तैपनि अब मेरो रिसले चाहिँ हजुरको कार्यक्रमलाई असर नपरोस् कहिलेकाहीँ। हजुर त्यस्तो किन हुने। हजुर त्यसो नगरिदिनु होला सुदर्शन सर। उहाँ एकदमै एकदमै सफा मनको र एकदम मधुर तरिकाले कार्यक्रम चलाउनुहुन्छ। तपाईँहरूलाई यदि केही रिस उठ्यो भने मलाई भन्नुहोस्, मतिर जानुहोस्। सुदर्शन सरप्रति चाहिँ कुनै किसिमको मर्का नपरोस्, मैले चाहिँ त्यो भन्छु। कतिपय हजुर मलाई मलाई त्यस्तो लाग्दैन अनुभव त्यस्तो कसैलाई त्यसरी रिस उठेको छ र तैपनि उहाँहरूलाई अब सबैलाई चित्त बुझ्छ भन्नु छैन। त्यो भएर कृपया मैले यहाँहरूलाई अनुनय हजुर विनय अवश्य सर। गर्दछु, कार्यक्रमलाई असर नपरोस्। त्यति भन्दै अहिलेलाई बिदा हुन्छु हजुर सर। जोड दिनु अत्यन्तै खुसी छु र म पर्दा पछाडि बसेर चाहिँ हेर्दै गर्नेछु। हजुर अहिलेलाई अवश्य बिदा है त ल सर। हस् नमस्कार सर। थ्याङ्क बाई सर। यू बाई। उहाँ हरिलाल शर्मा सर असाध्यै रमाइलो रचना सुनाउनु भयो र हरिलाल शर्मा सर यस कार्यक्रमका नियमित सहभागी पनि हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद यति मिठो रचनाको लागि र यस कार्यक्रममा आइरहनु भएकोमा। कमेन्टहरूतर्फ आँखा लगाउँदा सुवास शर्मा शिवज्यू हेरिरहनु भएको छ। यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। जयराम बिडारी सरले एउटा कविता पठाउन मिल्छ सर भनेर भन्नुभएको छ। अवश्य मिल्छ। बरु म त के निवेदन गर्छु यहाँलाई भने यसरी फर्मल रूपमा सोध्नुभन्दा सोझै पठाइदिनु होला, म अवश्य भाषण गर्नेछु। र यसै गरी कार्यक्रममा स्वयं उपस्थित भएर पनि आफ्ना रचनाहरू वाचन गर्नुहुनको लागि पनि यहाँलाई हार्दिक आमन्त्रण छ। त्यसैले अवश्य पठाउनुहोस् प्लिज, म वाचन गर्नेछु। नमस्कार सबैजनालाई, म पनि सुन्दैछु पर्वतदेखि बागलुङको मान्छे भन्नुभएको छ सुवास शर्मा शिवज्यूले। यहाँलाई हार्दिक स्वागत छ पुनः एकपटक कार्यक्रममा। र निकै सुन्दर व्यङ्ग्य भनेर
दुर्गा छेत्री सरले सायद हरिलाल शर्मा सरको रचनाको लागि भन्नुभएको होला, अवश्य पनि। र म अहिलेलाई जयराम बिडारी सरलाई जोड्नको लागि चाँजो मिलाउने तर्खरमा छु। हजुर नमस्कार। नमस्कार सर, यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद सर। भइरहेको थियो तर यसरी प्रत्यक्ष आवाज नै सुनेर कुराकानी गर्ने मौका पहिले मिलेको थिएन। यहाँलाई धेरै स्वागत। नमस्कार। हजुर, यसपालि कविता चाहिँ मेरो मिसेसको कविता हो, उनी आफै वाचन गर्नु। अवश्य अवश्य, हाम्रो अहोभाग्य। नमस्कार हजुर, नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, कविताको शीर्षक एउटा दर्पण आविष्कार। सौन्दर्यको अर्थ थाहा नहुँदै सुन्दरताको सौन्दर्यको अर्थ थाहा नहुँदै सुन्दरताको मादकता नपलाउँदै मोहकताको मन्त्र नजान्दै दर्पणको अगाडि उभिनुको मजा बेग्लै थियो। आजभरि दर्पणले नै गिज्याए जस्तो लाग्छ। उही म, उही दर्पण, म बदले, दर्पण बदलिएन। कैयौँ आए प्लान उभिन, सबैको अनुहारको सत्य निष्कपट बताए उसले। झुट बोलेन कसैसँग, बरु फोरियो टुक्रा टुक्रामा। टुक्रिएरै पनि कहिल्यै झुट बोलेन उसले। दर्पणका अगाडि उभिनेले कहिल्यै साँचो बताएन कसैलाई। दर्पणका अगाडि उभिँदा आफ्नो चरित्र देखिन्थ्यो भने जीवनभर आफ्नो मुहार हेर्दैनथ्यो होला मान्छेले। बनाउनेले बाहिरी स्वरूप देखिने मात्रै बनायो, बनाउनेले आवरण देखिने मात्रै बनायो, बनाउनेले आँखा देख्न सकिने बनायो। मलाई मन देखिने दर्पण बनाउने चाहना छ, मलाई चरित्र देखाउने दर्पण बनाउन मन छ, मलाई चेतना देखाउने दर्पणको आविष्कार गर्नु छ। म आफ्नै भित्री रूप दीप मरुन्ज हेर्न चाहन्छु आफैले बनाएको दर्पणमा। अनुहार बदले जस्तै बदलिने, मान्छेको सोच अनुसारको आकृति देखाउने, चाहना अनुरूपको चेहरा देखाउने दर्पण बनाउन मन छ। अतीतमा अल्झाउने दर्पण, वर्तमान बताउने दर्पण, भविष्य देखाउने दर्पण। आफैले बनाएको दर्पणमा मलाई हेर्ने रहर छ एकपल्ट आफ्नै पूर्ण अन्त्येष्टि। मलाई हेर्ने रहर छ एकपल्ट आफ्नै पूर्ण अन्त्येष्टि। धन्यवाद। साह्रै नै मिठो रचना, साह्रै नै गहन रचना सुन्नुभयो। धेरै धेरै धन्यवाद छ यहाँलाई। यसै गरी यस्ता मिठा रचनाहरू फेरि फेरि पनि लिएर आइरहनु होला भन्ने म अनुरोध गर्छु। नेक्स्ट टाइम फेरि आउनेछु। हजुर, अवश्य अवश्य, खुसी लाग्यो। सधैँ स्वागत छ यहाँलाई। उहाँ चाहिँ रुबी सत्याको नामबाट गर्नुहुन्छ? हजुर, सुनिएन, फेरि एकपटक भन्नु त। रुबी सत्यालको नामबाट गर्नुहुन्छ? मैले बुझिनँ, के नामबाट? कविताहरू फेरि उहाँले रुबी सत्यालको नामबाट लेख्ने गर्नुहुन्छ भनेको। हजुर हजुर हजुर, रुबी सत्याल, हजुर हजुर हजुर। हुन्छ सर, अरू सहभागीहरूलाई पनि समय दिनुपर्ने होला। हजुर, हस् त, अहिले बिदा हुनु। अहिले बिदा माग्छु सर। हस् त, फेरि भेट होला। अर्को फेरि भेट होला सर। हजुर, अवश्य अवश्य। नमस्कार, हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो जयराम बिडारी सर र रुबी सत्याल म्याम। उहाँ म्यामले साह्रै नै मिठो रचना सुनाउनु भयो। अवश्य पनि मान्छेको अन्तरात्मा देखिने ऐना, दर्पणको खाँचो छ हाम्रो समाजमा। हामीलाई केवल रूप मात्रै भन्दा पनि यस्तै यस्तै भावहरू थिए रचनामा। साह्रै नै मिठो, साह्रै नै सान्दर्भिक भनौँ। यहाँनिर पवन कार्की सर पनि लामबद्ध हुनुहुन्छ लाइभमा जोडिनुको लागि। म उहाँलाई जोड्ने तर्खरमा छु। त्यसै गरी मलाई मेसेन्जरबाट पनि केही रचनाहरू आएका छन्, म तिनीहरूलाई पनि वाचन गर्ने अवश्य नै वाचन गर्नेछु। र अहिलेलाई हामी
पवन कार्की सरलाई माफ गर्नुहोला, यो अप्सन यहाँ कुरा गर्दा गर्दै हरायो। यदि पवन कार्की सर अझै पनि लाइनमा हुनुहुन्छ भने कृपया रिक्वेस्ट पठाउनुहोला जोडिनको लागि, म यहाँलाई अवश्य जोड्नेछु। यति भन्दै यहाँ आएका रचनाहरूतर्फ एकपटक आँखा लगाऊ। म हेर्दैछु यहाँ आएका रचनाहरू। र अहिलेलाई पवन गुरुलाई सुनौ अब भनेर दुर्गा छेत्री सरले भन्नुभएको छ। म उहाँलाई जोड्नको लागि प्रयासरत छु, तर यहाँ अप्सनमा हुनुहुन्न उहाँ। मतलब उहाँ सायद अहिले डिस्कनेक्ट हुनुभयो कि कहिलेकाहीँ प्रविधि हाम्रो पहुँचभन्दा बाहिर भइदिन्छ। र हरिलाल शर्मा सरले अर्को रचना पठाउनु भएको छ, संदिग्ध बानी। इन्द्रवज्र छन्दमा लेखिएको यो कविता छ। म यही कवितालाई कार्यक्रमको अर्को प्रस्तुतिको रूपमा वाचन गर्ने तर्खरमा छु। अस्तित्व आफ्नो उसले चितायो, आमोद आफ्नै घरमा बसायो। साथीत्व तोड्यो उसले फसायो, आक्रोश पोक्यो अरूको बितायो। आचार यस्तो उसले सिकायो, व्यक्तित्व उस्तै दलमा घुसायो। भ्रातृत्व मार्यो छलको पुजारी, मातृत्व घाती घरको शिकारी। पाण्डित्य छाट्यो सुरुमा चाक्ली, सर्वस्व गुम्दा जनता बिचल्ली। आफन्त मात्रै उसका भकुल्ला, आफन्त मात्रै उसका भकुल्ला। आशक्त उस्तै बनेका बकुल्ला। आतिथ्य मार्यो घरमा कुटायो, एकाग्र आफ्नै दलमा छिरायो। सामिप्य रोज्यो सपना दिएर, पाखण्ड पस्क्यो बदला लिएर। सामान्य मान्छे अरुवा बनायो, पापिष्ट मान्छे भरुवा बनायो। एकाध मान्छे पथमा ढुकायो, भण्डार फोर्यो ढुकुटी लुकायो। विज्ञान जस्तो जगमा जुनी हो, नोक्सान धेरै धनको भएको। कल्पान्त यस्ता ठगती चिनौ है, व्यक्तित्व यस्तो नहुने चुनौ है। यो यति मिठो रचना थियो हरिलाल शर्मा सरको। उहाँ गलकोटे कविका नामले चिनिनुहुन्छ र हाल मिशिगन अमेरिकामा रहनुहुन्छ। उहाँसँग एकछिन अगाडि पनि भलाकुसारी भएको थियो। साह्रै मिठा मिठा रचनाहरू उहाँको पढिरहँ जस्तो, सुनिरहँ जस्तो। पवन कार्की सर पुनः आउनुभएको छ। म उहाँलाई जोड्ने तर्खरमा छु। एडिङ भइरहेको छ। पवन कार्की सरलाई म जोड्नको लागि प्रयासरत छु। यस बीचमा अरुण शान्ति सरले
सर आज एउटा कविता प्रेषित गरेको छु, प्रसार योग्य भए हजुरको सुमधुर वाचन शैलीले सिँगारिदिनु होला भन्नुभएको छ। अवश्य पनि म अवश्य यहाँको कविता वाचन गर्नेछु। यहाँ यस कार्यक्रमका नियमित सहभागी पनि हुनुहुन्छ र कविता पठाइरहनु भएकोमा, रचनाहरू पठाइरहनु भएको छ। धेरै धेरै धन्यवाद। म अवश्य वाचन गर्नेछु यहाँको रचना। अहिलेलाई म पवन कार्की सरलाई जोड्नको लागि नमस्कार सर, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। धन्यवाद सर। हेरिरहेको चाहिँ यद्यपि के सुनाउनु, मेरो सर्वप्रथम त प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरो आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमस्कार। म पवन कार्की धामकुटेलीको। मलाई पनि यो अवसर दिनुभएकोमा हजुरलाई विशेष धन्यवाद। मेरो कवितालाई पिन गरिदिनु सर, मैले लेखिएको छ। सर के भन्नुभयो पुनः एकपटक? ठिकै छ, म जुन कविता मैले अगाडि भेटाएँ म त्यही नै वाचन गर्ने अनुमति हो। हजुर हजुर, यहाँले कविता पठाउनु भएको छ प्रियालाई सन्देश शीर्षकको। यदि यसैलाई वाचन गर्न चाहनुहुन्छ अथवा अन्य कुनै रचना वाचन गर्न चाहनुहुन्छ, यहाँलाई हार्दिक स्वागत। निकै छन् मतलब कविताहरू। म ठिकै छ, मेरो हातमा अहिले परेको छ बिन्ती म राखु कहाँ। हजुर समय छ, यही कविता सुनाउने अनुमति भए। हजुर धन्यवाद सर। यो प्राविधिक समस्याले होला मैले कमेन्टहरू चाहिँ केही पनि देख्न सकेको छैन अहिले। म कविता नै वाचन गर्छु सर। हजुर अवश्य। कविताको शीर्षक छ बिन्ती म राखु कहाँ। कविता यसरी सुरु हुन्छ। जो आयो उसले लगेर त गयो, भूषा बिना भेषको रित्तो हुन्छ अरे अदृश्य सपना बाँकी छ के देशको। सच्चा साथ निभाउने जतन भो साथी रहेन यहाँ, हारेको रण झैं भयो दिनै बिन्ती म राखौ कहाँ। जो खेल्छ गिरेर, जो खेल्दैछ गिरेर भित्र तहमा देखिन्छ चर्चा अति, कोही खेल्छ बुझेर दम्ब मनले हेर्दा कठै दुर्गति। कोही अर्थ बिना हुँदैन गतिलो सम्मान भर्ने वहाँ, हारेको रण झैं भयो दिनै बिन्ती म राखौ कहाँ। देख्दा डम्म छ हेर आज उसको भित्री छ खोक्रोपना, जसको छैन कुनै बसाई पगरी बाढी छ बाक्लो घना। सारा रात बिहान हुन्छ धमिलो देख्दैछु मैले जहाँ, हारेको रण झैं भयो दिनै बिन्ती म राखौ कहाँ। भो लाग्छ हुँदैछ अब लौ जाग्छौँ त हामी सबै, छाड्यो लाग्न भने भो लाग्छ हुँदैन अब लौ जाग्छौँ त हामी सबै, छाड्यो लाग्न भने पछाडि फर्की हेप्दैन हे पेश कबै। साँच्चै शत्रु पछाडि पार्न सहजै भेला हुनेछन् जहाँ, हारेको रण झैं भयो दिनै बिन्ती म राखौ कहाँ। हारेको रण झैं भयो दिनै बिन्ती म राखौ कहाँ। धन्यवाद सर। साह्रै नै मिठो, साह्रै नै सुमधुर। यहाँको वाचन शैली पनि मलाई अत्यन्तै मिठो लाग्छ, यहाँका रचनाहरू। र मैले यहाँलाई अघिल्लो हप्ता पनि बिन्ती गरेको थिएँ, चान्सवश यहाँको गायन सुन्ने मौका मिल्यो र यस कार्यक्रममा पनि कुनै मौका मिलाएर त्यस्तै गायन अगाडि भयो भने म पक्कै पनि तयारी गर्नेछु। अहिले मलाई त यो दुर्गा छेत्रीज्यूले चाहिँ उहाँको शेर मार्फत मात्रै थाहा भयो मलाई पनि अहिले यो लाइभ। हजुर हुन्छ, अर्को बसाइमा चाहिँ अवश्य नै गायक हजुर पनि गाउने गर्नेछु। हजुर हस्, अहिले म बिदा छुट्टिन्छु। हस्। दुर्गा छेत्री सरले अर्को रचना पठाउनु भएको छ, गजल पठाउनु भएको छ। म
म यसलाई पनि अवश्य वाचन गर्नेछु। तर त्योभन्दा पहिले अरुण शान्ति सरको यो रचना खरानी शीर्षकमा कविता पठाउनु भएको छ। प्रसार योग्य भए हजुरको सुमधुर वाचन शैलीले सिंगारिदिनु होला भन्नुभएको छ। म अवश्य प्रयास गर्नेछु। कविता खरानी। आगो बन्न पर्छ भने म आगै बनिदिए, आगो बन्न पर्छ भने म आगै बनिदिए, मलाई बोकी हिँडे औधी खुसी भए, गरीबको झुपडीमा छोडिदियो, गरीबको झुपडीमा छोडिदियो, मैले आफ्नो धर्म निभाएँ, संस्कार संस्कृति र श्रमजीवी सँगै सबै खाक हुँदा निकै रमाए, विकासका पूर्वाधारमा छोडिदियो, विकासका पूर्वाधारमा छोडिदियो, दन दन दन्केर खुसी भए, आफ्नाहरूको बस्तीमा छोडिदियो, सबै सल्कदा म मक्ख भए, जहाँ जहाँ पुर्यायो मलाई, जहाँ जहाँ पुर्यायो मलाई, सबैलाई खरानी बनाए, खरानी नै रहेछ जीवन आगोको पनि, आफै जलेपछि थाहा पाए। साह्रै नै मिठो बिम्बात्मक रचना पठाउनु भएको थियो अरुण शान्ति सरले, र यति मिठो रचनाको लागि धेरै धेरै धन्यवाद यहाँलाई। यति टाढादेखि सम्झेर अरुण शान्ति सर दार्जिलिङ भारतमा हुनुहुन्छ, यति टाढादेखि सम्झेर हामीलाई यो रचना पठाउनु भयो, यहाँलाई हार्दिक नमन छ। र यस्तै मिठा मिठा रचनाहरू फेरि फेरि पनि पाइरहँ। यसै गरी कार्यक्रममा लाइभ जोडिएर आफ्ना सुमधुर आवाजमा आफै रचना वाचन गर्नको लागि पनि यहाँलाई हार्दिक आमन्त्रण छ। यति भन्दै म अहिलेलाई रचना अर्को गजल लिएको छु। यो रविन थपलिया ज्यूले क्यानाडाबाट पठाउनु भएको छ मलाई यहाँ मेसेन्जरमा यस कार्यक्रमको लागि, र म यसलाई वाचन गर्ने अनुमति माग्दैछु यहाँहरु समक्ष। गजल नेपाली हो यो भन्दैमा, नमुछे देशको नाम हुन्नन् सबै दुराचारी, नमुछे देशको नाम हुन्नन् सबै दुराचारी, नेपाली हो यो भन्दैमा हुन्नन् सबै अनाचारी, सबैतिर दुष्ट बस्छन् इष्ट हुन्छन् चारैतिर, सबैतिर दुष्ट बस्छन् इष्ट हुन्छन् चारैतिर, नेपाली हो यो भन्दैमा हुन्नन् सबै बलात्कारी, नेपाली हो यो भन्दैमा हुन्नन् सबै अनाचारी, ढुङ्गामा आत्मा देख्ने छन् पशु पुज्ने देवैसरी, ढुङ्गामा आत्मा देख्ने छन् पशु पुज्ने देवैसरी, नेपाली हो यो भन्दैमा हुन्नन् सबै अत्याचारी, नेपाली हो यो भन्दैमा हुन्नन् सबै अनाचारी, निस्वार्थ सेवामा रम्दै, निस्वार्थ सेवामा रम्दै आमा सरी सबै नारी, निस्वार्थ सेवामा रम्दै आमा सरी सबै नारी, नेपाली हो यो भन्दैमा हुन्नन् सबै व्यभिचारी, नेपाली हो यो भन्दैमा हुन्नन् सबै अनाचारी, सदाचारी उत्ति नै छन् असल पापी सरोबरी, सदाचारी उत्ति नै छन् असल पापी सरोबरी, नेपाली हो यो भन्दैमा हुन्नन् सबै भ्रष्टाचारी, नेपाली हो यो भन्दैमा हुन्नन् सबै अनाचारी। साह्रै नै मिठो, साह्रै नै सान्दर्भिक रचना गजल पठाउनु भएको थियो रविन थपलियाज्यूले क्यानाडाबाट। धेरै धेरै धन्यवाद यति मिठो गजलको साथमा कार्यक्रममा उपस्थिति जनाउनु भएकोमा रविनज्यूलाई, र यस्तै मिठा मिठा रचनाहरू फेरि फेरि पनि पाइरहँ, यसै गरी वाचन गर्ने मौका मिलिरहोस् भन्नुका साथै यहाँलाई यस कार्यक्रममा आफै जोडिएर आफ्ना रचनाहरू वाचन गर्नको लागि पनि हार्दिक आमन्त्रण गर्छु। र अहिलेलाई
कमेन्ट मार्फत आएको दुर्गा छेत्री सरले अर्को गजल पठाउनु भएको छ। म यो वाचन गर्ने तर्खरमा छु। माफ गर्नुहोला, म गजल गायनमा त्यति मेरो पकड छैन, त्यसैले म यसलाई सरसरी वाचन गर्छु। सायद मेरो वाचनले यस गजलमाथि न्याय गर्न नसक्ला, त्यसको लागि म अग्रिम माफी माग्छु। र गजल यस प्रकार छ। आफ्नै प्रियाले मेरै छाती चिरेर जान्छिन्, आफ्नै प्रियाले मेरै छाती चिरेर जान्छिन्, झिक्छिन् हिया कलेजो झिरमा उनेर जान्छिन्। आफ्नो भनेर साथी कहिल्यै नपर्नु भरमा, आफ्नो भनेर साथी कहिल्यै नपर्नु भरमा, खोज्दै दलाल मिल्ने किडनी बेचेर जान्छिन्, झिक्छिन् हिया कलेजो झिरमा उनेर जान्छिन्। रैछिन् सिपालु बसमा पारिन् अधर चुमेर, रैछिन् सिपालु बसमा पारिन् अधर चुमेर, सुनदेखि दाम जम्मै आफै झिकेर जान्छिन्, झिक्छिन् हिया कलेजो झिरमा उनेर जान्छिन्। बस्छिन् कुनै बेलामा प्याला लिएर मनको, माफ गर्नुहोला, बस्छिन् कुनै बेलामा प्याला लिएर रमको, व्हिस्की र रम मिलाई यौवन लुटेर जान्छिन्, झिक्छिन् हिया कलेजो झिरमा उनेर जान्छिन्। राम्रो गुलाफ भन्दै शिरमा सजाउनेले, राम्रो गुलाफ भन्दै शिरमा सजाउनेले, मौरी बनेर सबरस सित्तै चुसेर जान्छिन्, झिक्छिन् हिया कलेजो झिरमा उनेर जान्छिन्। घाती नचिन्नु मैले गल्ती गरेँ अवश्य, घाती नचिन्नु मैले गल्ती गरेँ अवश्य, धन लुट्न मक्ख पार्दै तनमा सुतेर जान्छिन्, धन लुट्न मक्ख पार्दै तनमा सुतेर जान्छिन्, झिक्छिन् हिया कलेजो झिरमा उनेर जान्छिन्। यो साह्रै नै मर्मस्पर्शी रचना गजल पठाउनु भएको थियो दुर्गा छेत्री सरले। पुनः एकपटक हार्दिक नमन छ यहाँलाई यति मिठो रचनाको लागि। दुर्गा छेत्री सर नवलपरासी सुनवल नपा 5 बाट हुनुहुन्छ र यहाँनिर कमेन्टहरू हेर्दैछु म। हरिलाल शर्मा सरले आहा कति मिठो भावको गजल भन्नुभएको छ, अवश्य पनि। र दुर्गा छेत्री सरले रामचन्द्र गुरुलाई सुनौ भन्नुभएको छ। म रामचन्द्र सरलाई जोड्नको लागि प्रयासरत छु, तर यहाँ मसँग अप्सनहरू आइरहेको छैन। रामचन्द्र सर कृपया जोडिनको लागि रिक्वेस्ट पठाउनु होला, म यहाँलाई अवश्य जोड्नेछु। र हार्दिक नमन सुदर्शन सर भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन छ रामचन्द्र सर। त्यसै गरी मेरो रचनाले न्याय पाएको छ, हार्दिक आभार भनेर दुर्गा छेत्री सरले भन्नुभएको छ। यहाँको महानताको लागि म हार्दिक नमन गर्छु पुनः एकपटक यहाँलाई। म रामचन्द्र सरलाई जोड्नको लागि अझै पनि प्रयासरत छु, तर यहाँ मसँग अप्सनहरू आइरहेका छैनन्। सायद उहाँ अहिले लाइभमा हुनुहुन्न। र अरुण शान्ति सरले लेख्नुभएको छ, मिठो वाचनको निम्ति श्री सुदर्शन सरप्रति हार्दिक सरप्रति आभार एवं धन्यवाद सहित सुनिदिनु हुने, प्रतिक्रिया दिनुहुने सबै साहित्यिक मनहरूमा पनि धेरै धेरै धन्यवाद भनेर भन्नुभएको छ। यहाँलाई पनि हार्दिक धन्यवाद मिठो रचनाको लागि। घडीतर्फ आँखा लगाउँदा अहिले यस बेला बेलुकीको 7 बजेर केही मिनेटहरू बितिसकेको छ
र आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समयावधि पनि समाप्त भइसकेको छ र नचाहँदा नचाहँदै पनि म यहाँहरूबाट अब बिदा माग्ने तर्खरमा छु। यहाँहरूको आगामी हप्ता यो हप्ता सुखमय रहोस् भन्ने कामना गर्दै अर्को हप्ता अर्को आइतबार ठीक आजकै समयमा अर्थात् नेपाली समयअनुसार बेलुकी 6 बजेदेखि यहाँहरूसँग भेट्ने बाचा गर्दै अहिलेलाई यस कार्यक्रम सिर्जनाका आवाजहरूबाट म सुदर्शन पौड्याल बिदा माग्छु। नमस्कार।